दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। संसद विघटनको मुद्दाको अन्तिम फैसला असार 28 गते हुने भएको छ। यो सम्बन्धित सम्पूर्ण मुद्दाहरूको बहस पैरवी आज सर्वोच्च अदालतको संवैधानिक इजलासमा सम्पन्न भएपछि मुद्दालाई हेर्दैमा राखेर असार 28 गते अन्तिम फैसला गर्ने मिति तय भएको छ। फैसला सदर हुने वा विपक्षीको पक्षमा जाने यो महत्त्वपूर्ण विषय सबैको लागि हुनेछ। आम रूपमा संसद पुनर्स्थापना हुने सबैको आकलन र अपेक्षा रहेको देखिन्छ। आशा गरौँ सर्वोच्चले सबैलाई न्याय गर्नेछन्। नेकपा एमालेको कारणले पुस यता जति राजनीतिक घटनाक्रमहरू सतहमा देखिए त्यसका प्रमुख मियो नेकपा एमालेका दुई शीर्षस्थ नेताहरू रहेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का नेता माधव कुमार नेपाल बीचको दूरीले राष्ट्रिय राजनीतिलाई मात्रै धुमिल पारेको छैन, लामो त्याग बलिदान र समर्पणपछि प्राप्त भएको प्रणाली नै धरापमा पो पर्ने हो कि भने चिन्ता र चासो सर्वत्र सुनिन्छ, व्यक्त गरेको पाइन्छ। हिजोसम्म माधव कुमार नेपाल समूहले संस्थापन पक्ष पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग एउटा माग जोरदार रूपमा अगाडि बढाइरहँदा अहिले पार्टी अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपाल समूहको प्रमुख माग पार्टीको अवस्था 2075 जेठ 2 गते फर्काउनु पर्ने माग हुबहु पुरा गरिदिएका छन्। तर अझै पनि माधव कुमार नेपाल आफ्नो अडानबाट टसमस हुन चाहिरहनु भएको देखिँदैन। उहाँकै पक्षमा रहनुभएका नेताहरूले उहाँलाई फकाउने प्रयास त गरेको देखिन्छ, तर उहाँ आफ्नो अडानमा सती साल चाहिँ उभिनु भएको देखिन्छ। माधव कुमार नेपालले फकाउन किन यति कठिन भएको हो? हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व सांसद पूर्व मन्त्री सोम प्रसाद पाण्डे। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सोमजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ त माधव नेपालको नजिकको मान्छे। पछिल्लो घटनाक्रमले माधव कुमार नेपालको माग सम्बोधन भयो नि, होइन? यसमा अनन्त के छ भने यहाँले अलि विस्तृत र अलि व्याख्या गरेर पनि भन्नुभएको छ। 2075 जेठ 2 गतेको जुन अवस्था हो त्यो अवस्थामा नेकपा एमाले फर्किएको छ र यसमा कुनै पनि कमी छैन भन्ने ढङ्गले तपाईँले भन्नुभयो। यसभित्र केही कुराहरू अलि रहस्यात्मक ढङ्गले लुकेको पनि छ। पहिलो कुरो त के छ भन्दाखेरि 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी जुन एकता भयो, त्यसपछि नेकपा एमालेको नाम र नेकपा माओवादीको नाम चाहिँ हामी त्यसलाई चाहिँ रूपान्तरित गऱ्यौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपामा लग्यौँ। अनि लगिसकेपछि त्यो अब एकता अत्यन्तै जरुरी पनि थियो र चाहिँ त्यसले एउटा चाहिँ नयाँ तरङ्ग पनि ल्यायो, मान्छेलाई उत्साहित पनि बनायो। तर अब दुःखको कुरा त्यो एकता चाहिँ टिक्न सकेन। अब नटिक्नुमा धेरै कारणहरू छन्, धेरै फ्याक्टरहरू छन्। तर पनि त्यो दुःखदायी कुरा पनि हो नटिक्नु भनेको, किनखेरि चाहिँ कम्युनिस्टहरू फुट्छन् मात्रै जुट्न जान्दैनन् भन्ने कुरो चाहिँ त्यति बेला देखाइएको थियो। तर एक हदमा त्यसले एउटा चाहिँ एकताको सन्देशले हामीलाई अहिले पनि उत्साहित चाहिँ बनाएकै छ। त्यस कारण चाहिँ अब यो कुरा अब जसरी यहाँ जेठ 2 गते कुरा गरिएको छ, त्यो जेठ 2 गतेको कुरोमा 2075 साल जेठ 3 गते एकताको जुन हामी चाहिँ एकता गऱ्यौँ र त्यो चाहिँ झन्नै
77 साल फागुन 23 गतेसम्म एकताको रूपमा नेपाल कम्युनिस्ट पार्टीको रूपमा रह्यो। तर अदालतको फैसलापछि हामी चाहिँ फेरि नेकपा एमालेमै नेकपा माओवादीमै जाने गरी चाहिँ त्यो फैसलाले चाहिँ हामीले पुर्याइदियो। 23 गतेको घटनाक्रमपछि अथवा फाल्गुन 23 गते सर्वोच्च अदालतले जे निर्णय गरे त्यो निर्णयलाई आधार मानेर तपाईहरुको अब यहाँनिर के भन्दाखेरि चाहिँ मैले त्यसैलाई किन जोडेको भने जब चाहिँ फागुन 23 गते 77 फागुन 23 गते सर्वोच्च अदालतले तिमीहरूले 2075 साल जेठ 3 गते गरेको एकता बदर भएको छ, अब तिम्रो नेकपा एमाले भयो, नेकपा माओवादी केन्द्र भयो, यदि फेरि जुट्ने हो भनेदेखि तिम्रो 15 दिनभित्र निर्वाचन आयोगमा गएर फेरि निवेदन देऊ भनेर चाहिँ भनिदियो। निवेदन त दिएन, भनेपछि दुईटा पार्टी अलग अलग भयो। अब के थियो भने 2077 सालको पुस 5 गते जुन संसद विघटन भएको थियो, संसद विघटन भइसकेपछि हाम्रो पार्टीभित्र दुई मत चाहिँ तयार भयो। एउटा चाहिँ यो संविधानमै नभएको संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई कसरी आयो र किन गर्नुभयो, यसको मान्य छैन भनेर हाम्रै पार्टीभित्रका साथीहरू पनि नेताहरू पनि अब त्यसमा चाहिँ विभाजित हुनुभयो। केपी ओली शर्मा विघटन गर्ने र चाहिँ विघटन गर्न हुन्न र हाम्रो कानुनी रूपमा चाहिँ हामी विघटन गर्न नपाउने कुरा तपाईँले गर्नुभयो, त्यस कारण चाहिँ यो गलत हो भन्ने कुरो माधव कुमार नेपाल र झलनाथ खनालले चाहिँ उठाउनु भयो। त्यसमा साथ कसले दियो? कमरेड प्रचण्ड, जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा चाहिँ ठुलो हिस्सा चाहिँ त्यहाँ रहेको थियो। फाल्गुन 28 गतेको तपाईहरुको केन्द्रीय समितिको बैठक जुन बस्यो र जे निर्णय गर्यो त्यो तपाईहरुलाई मान्य थिएन भने चाहिँ तपाईहरुको एकदमै बेस लाइन चाहिँ क्या हो? अब म अलिकति के जोड्न खोजेको भने हाम्रो चाहिँ यो विभाजन अथवा दुई समूहको चाहिँ जुन खालको परिस्थिति निर्माण कसरी भयो भन्ने कुरामा थोरै म जोड्न खोजेको, खास गरेर त्यो चाहिँ विभाजन अथवा चाहिँ संसद विघटनपछि यो दुईटा चाहिँ ध्रुवीकरण भएको अवस्था हो। तर 23 गतेले हामीलाई चाहिँ नेकपा एमाले बनाइदियो, माओवादी बनाइयो। त्यसमा पनि अब हामी जानै पर्छ, अदालतको फैसला त मान्नै पर्यो, त्यस कारण चाहिँ हामीले मान्यौँ। तर त्यसमा के रह्यो भनेदेखि चाहिँ जब नेकपा एमाले भयो, हिजोको एकता तिमीहरूको चाहिँ भङ्ग भयो भनिसकेपछि 24 गते 25 गते के हुनु पर्थ्यो भने हाम्रो प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले सबैलाई हार्दिकताका साथ बोलाएर मिटिङको तत्काल आयोजना गर्नु पर्थ्यो। तर उहाँले के गर्नु भन्दाखेरि चाहिँ 28 गते आफूलाई अलिकति बढी समर्थन गर्ने केन्द्रीय सदस्यहरू, उहाँका समर्थक मात्रै राखेर, इभन म पनि एउटा केन्द्रीय सदस्य हो, मलाई पनि बोलाइएन र चाहिँ केन्द्रीय कमिटीको बैठक बसेर उहाँले अब त्यो नेकपा एमाले जो चाहिँ 2071 सालको 9 महाधिवेशनबाट निर्वाचित भएर आएको चाहिँ सम्पूर्ण सदस्य र पदाधिकारी थिए, तिनीहरूलाई भङ्ग गरेर अनि त्यसलाई चाहिँ के गर्नुभयो, महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्नुभयो। अब सबभन्दा ठुलो चाहिँ पार्टीभित्रको दरार सुरु हुनुमा चाहिँ फागुन 28 को निर्णय प्रमुख रहन्छ। त्यस कारण चाहिँ अब हुन त श्रृङ्खला पहिलेदेखि जोडिया थियो। आजको दिनमा तपाईसँग कुरा गरिरहँदा अब हामीले के माग राख्यौँ? 28 को अवस्था त होइन। अब सुन्नुहोस्, त्यही भएर पछिल्लो कालमा के भयो भने अब यसरी चाहिँ केपी ओलीले एकलौटी रूपमा चाहिँ निर्णय गरिसकेपछि त्यो निर्णय मान्न सकिँदैन। हाम्रो विधान अनुसार चाहिँ कुनै हालतमा पनि महाधिवेशन आयोजक कमिटी बन्न सक्दैन। केन्द्रीय कमिटी स्वत महाधिवेशन आयोजक कमिटी हुनेछ भनेर लेखिएको छ, त्यस कारण चाहिँ यसलाई मान्ने छैन भनेर हाम्रो चाहिँ माधव कुमार नेपाल र झलनाथ खनाल लगायतको त्यो चाहिँ विचार समूहले त्यो चाहिँ अब केपी ओलीसँग चाहिँ अब प्रस्ताव राख्यो र तपाईँ अब जेठ 2 मा फर्काउनुपर्छ, महाधिवेशन आयोजक कमिटी बनाउने अधिकार तपाईँलाई छैन र त्यहाँ कुनै पनि केन्द्रीय कमिटीलाई त्यो महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्ने छ, तर चाहिँ अरू थपले सदस्य राख्ने अवस्था चाहिँ व्यवस्था पनि छैन। त्यस कारण चाहिँ तपाईँ जेठ 2 मा फर्काउनुपर्छ भनेर माग राख्यौँ। र अहिले पछिल्लो कालमा फेरि के भयो, 2078 सालको जेठ 30 गते जस्तो लाग्छ मलाई, फेरि अर्को फैसला भयो। त्यो फैसला चाहिँ कर्णालीमा रहेको एउटा चाहिँ अब त्यो प्रदेश सभाको चाहिँ जुन फ्लोर क्रस थियो, केही नेताहरूलाई चाहिँ सांसदलाई कारबाही भएको थियो, प्रकाश ज्वाला लगायतको 4 जनालाई कारबाही भएको थियो। त्यो कारबाहीमा सर्वोच्चले के निर्णय गर्यो भन्दाखेरि चाहिँ यो जुन आयोजक कमिटी बनेको छ, यो आयोजक कमिटी आफैमा अवैध छ नेकपा एमालेको। त्यस कारण चाहिँ यो आयोजक कमिटीले गरेको चाहिँ कारबाही पनि अवैध हुँदाखेरि तिनीहरू पुनर्बहाली गर्नु भनेर उनीहरूलाई पुनर्बहाली गर्न पठायो। यतापट्टि के भन्यो, तिमीहरू चाहिँ यदि
अब नेकपा एमाले रहने हो भनेदेखि तिमीहरू 2075 सालको जेठ 2 गते फर्काउनुपर्छ भनेर निर्णय गरिदियो। त्यसपछि अब आउन पर्ने बाध्यता तपाईले एकदमै सपाट प्रश्न गरे। सुन्नुस्, प्रधानमन्त्री त्यसका अब अहिले चाहिँ के भन्दाखेरि चाहिँ 2075 साल जेठ 2 गतेमा अब नेकपा एमाले फर्किसकेको छ, अदालतले पनि फर्काइदिएको छ भनेपछि अब हामी नेकपा एमाले 9 महाधिवेशनबाट निर्वाचित भएको 185 जना हलबाट निर्वाचित भएको, त्यसले 10% निर्णय के अरे मनोनित गर्दाखेरि 203 पुग्यो र चाहिँ 5 जना उपाध्यक्ष भीम रावल लगायतको उपाध्यक्ष, 5 जना सचिवहरू योगेश भट्टराई प्रदीप गेवाली लगायतको 5 जना सचिवहरू र चाहिँ 2 जना उपमहासचिव सहितको हाम्रो चाहिँ कमिटी जुन 75 जेठ 2 को त्यहाँ चाहिँ आइपुगेको छ। अहिले यहाँनिर समस्या के हो भने सग्लो रूपमा चाहिँ फर्क्यो भन्ने कुरो चाहिँ जुन राखिरहनु भएको छ, नेकपा एमाले जेठ 2 मा फर्क्यो भने यसमा केही कुराहरू छन्। के कुरा छ भन्दाखेरि चाहिँ 2077 साल फागुन 28 गते केपी ओलीले एकलौटी रूपमा गरेको केन्द्रीय कमिटीको बैठकबाट केही माओवादीका साथीहरूले मनोनित गर्नुभएको छ, त्यसलाई पनि अहिले निरन्तरता दिएको छ। दिनुपर्छ भन्ने मान्यता हामीलाई छ, तर वैधानिक रूपमा चाहिँ त्यसलाई एउटा चाहिँ विधि पुर्याएर दिउँ भन्ने कुरा मात्रै हो। अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ अब त्यो यदि 75 जेठ 2 गते फर्काउने हो भनेदेखि 3 गते हो भनेदेखि चाहिँ 241 हुन्छ। यदि 75 जेठ 2 गते हो भनेदेखि चाहिँ हाम्रो केन्द्रीय कमिटी 203 जनाको हुन्छ। यो पनि त्यहाँनिर पनि अलिकति मेल खा छैन। उहाँहरू मिटिङ बोलाउँदा यसको लागि त सँगै बस्नु पर्यो। यो हो, त्यसकारण चाहिँ अब माधव कुमार नेपालजी प्रधानमन्त्रीजी कल गर्दा पनि पार्टी अध्यक्षज्यूले बसेर सल्लाह गरौँ भन्दा पनि तपाईँको फोनै उठाउन मन थिएन, मन छैन भन्ने तर्कना गर्नु। अब 2 जनाको हेर्नुहोस् मन धेरै टाढा पुगेको छ, कारण के हो हामीलाई सबै थाहा छैन। अब राजनीतिमा यस्तो हुँदैन, नहुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब म त अब पार्टी मिलाउनु पर्छ। अहिले झट्ट हेर्दा हिजोसम्म पार्टी अध्यक्ष केपी शर्मा ओलीजी माधव कुमार नेपाल समूह लगायतको मागप्रति जति रिजिड हुनुहुन्थ्यो, जति चाहिँ उहाँ चाहिँ पुरै चाहिँ फिर्ता हुँदैनौँ हामी भनिराख्नु भएको थियो, आज त उहाँ पार्टीले एकताबद्ध गर्नको लागि त निकै तल पुगेर एक स्टेप ब्याक भएर होइन। यस्तो हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पार्टी एकता कायम गर्नको लागि एकदमै प्रयासरत रहेको देखिन्छ। तर माधव कुमार नेपाल समूहको एङ्गलबाट हेर्दा माधव कुमार नेपाल समूहले एकपछि अर्को शर्त अगाडि सार्ने तर आफ्नो अडानबाट पछाडि नहट्ने। एउटा कुरा है, एउटा कुरा चाहिँ मैले चाहिँ एकदम क्लियर रूपमा भन्न चाहन्छु र चाहिँ यो सबै दर्शक महानुभावहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यसरी एकपछि अर्को चाहिँ प्रस्ताव राखेर अडङ्गा थप्ने काम अथवा चाहिँ पार्टी एकताको निम्ति चाहिँ अवरोध खडा गर्ने काम चाहिँ माधव नेपाल पक्षबाट भएको छैन। जे सुरुमा मागियो त्यो कुरालाई चाहिँ त्यही ढङ्गको अहिलेसम्मको माग रहेको छ। बरु चाहिँ के भयो भने एकपछि अर्को जुन एकलौटी रूपमा चाहिँ जुन प्रधानमन्त्रीज्यू हाम्रो पार्टी अध्यक्ष निर्णय गर्नुभयो त्यसप्रति विमति छ। मैले भने नि अब हामी पनि तयार छौँ, नेकपा माओवादीबाट आउनुभएका साथीहरूलाई अरू पनि ल्याउन चाहन्छौँ। हामी त वाम आन्दोलनलाई अथवा चाहिँ कम्युनिस्ट एकतालाई अझै बढी सुदृढ गर्न चाहन्छौँ। सम्पूर्ण वामपन्थीहरूको चाहिँ एकता चाहन्छौँ। प्रधानमन्त्रीज्यू पार्टी अध्यक्ष केपी शर्मा अब के छ भने माधव कुमार नेपालजी पनि एक स्टेप ब्याक हुनुपर्छ हो, एकदम यसमा ब्याक हुन तयार हुनुहुन्छ। किनकि चाहिँ अहिले पनि यो जोड कोण नमिलेको कुरा हो है। यति नजिकको कुरा पनि अहिलेसम्म बालुवाटारबाट आउन सकेका थिएन, तर अहिले चाहिँ धेरै कुराहरू लचिलो बन्दै गएको छ। हामी त के नि, म त अब तपाईँले बुझ्नु पनि भएको छ, धेरै साथीहरू अहिले चाहिँ एकताको निम्ति लाग्नु भएको छ। हिजो बनेको 78 साल जेठ 2 गते बनेको चाहिँ जुन कार्यदल हो, त्यो कार्यदल निरन्तर रूपमा त्यो चाहिँ औपचारिक छैन, तर औपचारिकताभन्दा पनि अझै बढी जोड दिएर चाहिँ पार्टी एकताको निम्ति उहाँहरू चाहिँ छलफल गरिरहनु भएको छ। हामीले सुन्यौँ, तपाईँ चाहिँ त्यसमा एकदमै नजिकबाट चाहिँ अपडेट हुनु होला, बताइदिनुहोस्। अहिले त के भनिँदैछ भने माधव कुमार नेपाल समूहबाट कार्यदलमा रहेका साथीहरूले भनेका कुरा पनि माधव कुमार नेपालले त्यो चाहिँ होइन। जे प्रचार बाहिर भएको छ, अब यहाँ के छ भने एउटा समूह चाहिँ माधव नेपाललाई दोषी देखाएर अब यो धमिलो पानीमा माछा मारेर आफूहरू स्वार्थपूर्ति गर्ने कोसिस चाहिँ केही समूहले गर्दैछन्। हाम्रो पार्टीभित्र पनि त्यो खालको एउटा समूह होला जस्तो देखिन्छ। किनखेरि जे प्रचार बाहिर गरिएको छ त्यो प्रचारले त्यो कुरा देखाउँछ, तर माधव नेपाल एकताको विपक्षमा हुनुहुन्न। तर यसमा के छ भने जसरी हिजो चाहिँ अब एक खालको चाहिँ एकलौटी निर्णयबाट अनि म ढोका खोलिदिन्छु तर चाहिँ अब मैले स्वागत गरेर बोलाउन सक्दिनँ, आएर चाहिँ मेरो निर्णय र मेरो चाहिँ नेतृत्वमा रहेको नेकपा एमालेको निर्णय सुनेर बस्नुपर्छ भन्ने खालको अब यदि चाहिँ रह्यो भनेदेखि त आउनलाई गाह्रो परेको। तर तपाईँले यसो भनिरहँदा सोमजी, तपाईँले यसो भनिरहँदा प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षले त आफैले फोन गरेर माधवजी आउनुहोस्
बसेर छलफल गरौँ, हो, पार्टी यसमा एकतालाई चाहिँ बोकेर म लैजाउँ जानकार छु। भन्नुभएको छ नि। किनखेरि म अहिले चाहिँ त्यो पछिल्लो त ढोका खोल्नु होइन, स्वागत गरेको हो नि। पछिल्लो कालमा म हिजोसम्म कुरै गर्न नचाहनु भने प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्षज्यू आफैले फोन गरेर माधवजी पार्टीलाई एकताबद्ध गरेर लैजाउँ भनेर प्रस्ताव गर्नु भनेको त त्यो स्वागत खुल्ला हृदयले स्वागत गरेको जस्तो देखियो। अब एउटा कुरा म चाहिँ अलिकति थोरै सङ्केत मात्रै गरौँ, धेरै मैले चाहिँ भन्न सक्दिनँ। किन भन्दाखेरि चाहिँ अहिले पछिल्लो कालमा त म प्रधानमन्त्रीसँग धेरै एकदम त्यो केही दिन यताको चाहिँ केही हप्ता यता त म समीपमा छैन, तर उहाँहरूले खटाएका चाहिँ केही नेताहरूसँग म समीपमै छु। तर उहाँहरूको पनि यो भित्र प्रयत्न छ, दुवै पक्षको कार्यदलभित्रका। तपाईँले भन्नुभयो नि कार्यदलका साथीहरूले माधव नेपालले चाहिँ तोकेर पठाएको कार्यदलका साथीहरूले भन्ने कुरा पनि माधव नेपालले स्वीकार्नु भएको छैन भन्ने कुरा त्यो चाहिँ गलत हो। किनखेरि चाहिँ छलफल भएर नै तपाईँ मान्नुहोस्, कार्यदलले चाहिँ छलफल गर्न चाहिँ चाहे समिट होटलमा जाओस्, चाहे होटल बिहाका नीतिमा जाओस्, चाहे कुनै ठाउँमा कुनै व्यक्तिको घरमा कुरा गरौँ, त्यति बेला चाहिँ पहिला माधव नेपालकोमा सल्लाह गर्न जानुहुन्छ, त्यसपछि त्यो राय र त्यो खालको म्यान्डेट लिएर अनि त्यसपछि अर्को टिमसँग छलफल गर्नुहुन्छ हाम्रो नेताहरूले पनि। मलाई लाग्छ चाहिँ केपी ओली हाम्रो प्रधानमन्त्रीज्यूसँग पनि, पार्टी अध्यक्षसँग पनि विष्णु पौडेल लगायत सुभाष नेमाङ लगायतको टिमले केही राय परामर्श नगरिकन छलफलमा बस्दैन। त्यस कारण चाहिँ दुवै पक्षबाट छलफलबाट एउटा चाहिँ निष्कर्ष निकाल्नको निम्ति कोसिस भएको छ। अहिलेको जुन खालको चाहिँ सिनारियो हामीले देखेका छौँ, अलिकति वार्ताको निकट पुगेको जुन देखिरहेको छ, यो एउटा दुवै पक्षको हाम्रो अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ माधव कुमार नेपालको टिमले जुन खालको चाहिँ काम गरेको छ, दुवै नेताको कन्सर्नमा, दुवै नेताहरूको चाहिँ सल्लाहमा नै यो कुरो पुगेको छ। अहिले चाहिँ धेरै नजिक भएको हामीले महसुस चाहिँ गरेका छौँ। यो चाहिँ हामीले चाहिँ अब यसको रिजल्ट पाइसकेको अवस्था छैन, तर धेरै कुराहरू चाहिँ मिल्नुपर्छ भन्ने कुरामा चाहिँ पुगेको लागेको छ। र हामी पनि के हो भन्दाखेरि सिङ्गो मुलुक अहिले चाहिँ के छ भने नेकपा एमालेका कार्यकर्ताहरू यो मुलुकमा नेकपा एमालेको आवश्यकता छ र सग्लो एमाले देख्न चाहन्छन्। त्यस कारण चाहिँ त्यसको निम्ति कार्यकर्ताहरू पनि प्रेसर गरिराखेका छन्। त्यो प्रेसर नेताहरूले बुझ्नुपर्छ, नेताहरूले बुझ्नु भएको छ भन्ने हामीलाई लागेको छ। हामी पनि त्यही पक्षमा छौँ। मेरो त तपाईँलाई थाहै छ, म धेरै पटक चाहिँ अब यो एकताको निम्ति आफ्नो पार्टबाट लाग्नु भएको छ, धेरै नेताहरू लाग्नु भएको छ, त्यसमध्ये एउटा म पनि आफ्नो पार्टबाट आफ्नो शक्तिले भ्यासमा लाग्ने मान्छे हो, लागिराखेको छु। त्यस कारण चाहिँ म त अब एकताको पक्षको मान्छे हो, पार्टी विभाजनको पक्षमा म छैन, म त घोषणा गरेको छु। त्यस कारण चाहिँ र कार्यकर्ताको यो के हो भन्दा कार्यकर्ताको भावना हो। फेरि यो चाहिँ अब के भनिँदैछ भने हेर्नुहोस् है, तपाईँ एकदमै अपडेट हुनुहुन्छ यो विषयमा। एकातिर कार्यदलले काम गरिरहेका छन्, कार्यदलले चाहिँ 6 घन्टा 7 घन्टा 8 घन्टा बैठक बसेर विषयवस्तुहरूलाई सेटल डाउन गर्ने प्रयासहरू गरिरहेका छन्। दुवै पक्षमा आफ्नै समूहका कार्यदलका नेताहरू खोज्दै जाँदा माधव कुमार नेपालजी न घरमा भेट्नुहुन्छ, न मोबाइलमा आएको रिचेबल हुन्छ। कहाँ चाहिँ जानुहुँदो? यो गलत कुरा। यो चाहिँ के हो भने यो अफवाह हो। एउटा तत्त्व छ जसले यो पार्टी नमिलोस् भन्ने पक्षमा वर्कआउट गरिराखेको छ र भित्री रूपमा चाहिँ त्यो छद्मवेशी रूपमा चाहिँ त्यसले वर्कआउट काम गरेको छ। यस्ता अफवाह फैलाउने गरिन्छ। म नगिचै छु, कार्यदलका साथीहरूसँग पनि म सम्पर्कमै टचमै छु। केपी ओली हाम्रो अध्यक्षज्यूबाट चाहिँ तोकिएको चाहिँ कार्यदलका नेताहरूसँग पनि मेरो टचमै छु म। चाहे विष्णु पौडेल, चाहे सुभाष नेमाङ, चाहे शङ्कर पोखरेल लगायतको सबै नेतासँग म टचमै छु। यतापट्टि गोकर्ण विष्ट, घनश्याम भुषाल, सुरेन्द्र पाण्डे लगायत सबै, रघु पन्त लगायतको सबैसँग मेरो टचमै छु। तर यो चाहिँ गलत कुरा। माधव नेपाललाई हिजो अस्ति एक खालको चाहिँ यो अफवाह चाहिँ फैलाइयो। माधव नेपालसँग चाहिँ सोध्नुहोस्, कार्यदलका सदस्य माधव कुमार नेपालले तोकेर पठाएका कार्यदलका सदस्यलाई सोध्नुहोस्, उहाँहरूले चाहँदाखेरि माधव नेपाल भेटिरहनु भएको छ। कहिले पनि उहाँ चाहिँ स्केप भएर अनि कुनै एउटा के अरे चाहिँ उसमा चाहिँ गएर चाहिँ नभेटेर अनि त्यहाँबाट भागेको चाहिँ होइन। यो चाहिँ गलत कुरा हो। त्यस कारण चाहिँ म यस्ता कुरामा पनि क्लियर हुन अनुरोध गर्छु। तपाईँ एकदमै प्रश्न बोलिराख्नु भएको छ, फेरि पनि मलाई सोध्न मन लाग्यो। धेरै मान्छेलाई यो चाहिँ चासोको विषय चाहिँ होला। मुद्दाहरूमा अहिले चाहिँ एक किसिमको नजिकपना देखिएको छ, सेटल डाउन हुँदै गएको देखिन्छ। जे तपाईँहरूले उठाइराख्नु भएको थियो र उहाँहरूले पनि केही विषयवस्तुहरू अगाडि सारेको देखिन्छ। मुद्दाहरूको विषयमा कार्यदलले चाहिँ विषयवस्तुहरूलाई मिलाउने दिशातर्फ भूमिका निर्वाह गरिरहँदा, मिल्दै जाँदा नेताहरूको मन निकै फाटेको, मन भेद चाहिँ बढी भयो कि भने जस्तो एउटा स्थिति उत्पन्न भएको देखिन्छ। यसमा चाहिँ एकदम अनन्तजी एकदमै रियालिटी के भन्दाखेरि चाहिँ किन हो थाहा छैन, तर दुईजना नेताहरूको चाहिँ दूरी धेरै बढेको थियो। अब मलाई लाग्छ चाहिँ राजनीतिमा यति धेरै दूरी बढ्नु पनि उपयुक्त हो भन्ने मलाई लाग्दैन।
यो अनुभुक्त कुरा हो, तर दूरी धेरै बढेको थियो। अब यो दूरी चाहिँ के हो भने राजनीतिमा यस्ता खालका चाहिँ जङ्क्चर आइरहन्छन्। हिजोको कुरा गर्नुभयो भनेदेखि हामी त एउटै पार्टीबाट 47 वर्षदेखि माधव कुमार नेपाल खास गरिकन सुन माधव कुमार नेपाल तपाईलाई नै सपोर्ट हुने गरी मैले सोधेँ, खास गरिकन जुन राजनीतिक चिन्तन सिद्धान्त र विचारलाई तपाईहरूले अंगीकार गर्नुभएको छ, कम्युनिस्ट विचारधारामा त मनभेदको कुनै अर्थै छैन, त्यहाँ मतभेद हुँदो रहेछ। मतभेद हुँदा त्यसलाई चाहिँ समाधान गर्ने प्रक्रिया हुँदो रहेछ, गल्ती भयो भने त्यसलाई सुधार्ने चाहिँ प्रक्रिया हुँदो रहेछ। तर अहिले चाहिँ के देखिएको छ भने एउटा फरक विचारधाराको पार्टी जस्तो नेताको चरित्र देखा परेको छ। पार्टीको नाम कम्युनिस्ट, विचारधारा कम्युनिस्ट, चरित्र हेर्दा चाहिँ पुँजीवादको शैलीमा पुँजीवादी नेताको रूपमा मनभेदलाई चाहिँ प्राथमिकता दिने, मतभेद सेटल भए पनि मनभेद चाहिँ कायमै राख्ने, यो त पार्टीको चरित्रसँग चिन्तनसँग विचारधारासँग मेल खाँदैन। अब तपाईँको विश्लेषणले अब आफ्नो ढङ्गले गर्नुभयो, ठिकै कुरा पनि हो, र कतिपय त्यहाँ खालका अब कामको प्रकृतिबाट मान्छेले मूल्याङ्कन गर्ने हो, विश्लेषण गर्ने हो। अहिले जुन खालको मतभेद देखिएको छ, मतभेदले चाहिँ त्यो भन्ने ठाउँ चाहिँ रहन्छ। तर मलाई के लाग्छ भनेदेखि चाहिँ हामी अब कतिपय कुराहरूमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तबाट हामी चाहिँ अब गाइडेड छौँ र चाहिँ मार्क्सवाद लेनिनवादलाई हामीले मार्गदर्शक सिद्धान्तको रूपमा चाहिँ अङ्गीकार गरेका छौँ र हामीले ठोस परिस्थितिको ठोस विश्लेषण पनि गरेर हामी अगाडि बढ्छौँ। यी कतिपय कुराहरूमा चाहिँ दुवैजनाको अलिकति चाहिँ त्यो विचारको चाहिँ कुराहरू तालमेल नमिलेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति टाढा त पुग्नु भएकै हो। हिजोको दिनमा पनि योभन्दा पनि टाढा पुगेको घटनाक्रमहरूले देखाएको आलोचना आत्मलोचना गर्ने फेरि सँगै हिँडेको घटनाक्रम पनि तपाईकै पार्टीमा देखिएको छ। तर के छ भने अनन्तजी एउटा कुरा म फेरि स्मरण के गराउन चाहन्छु भने तपाईँले हिजोको चाहिँ यो अलिकति स्मरण गर्नुभयो भने नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेताहरूको बिचमा, त्यसमा अझै खास गरेर चाहिँ केपी शर्मा ओली हाम्रो पार्टी अध्यक्ष र नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष पुष्पकमल दाहालको बिचमा जुन खालको दूरी थियो, दूरी त आखिरमा चाहिँ 2075 जेठ 3 मा त ठ्याक्कै समाप्त भएर गयो। जान्दा जान्दैछ त भनेपछि चाहिँ यस्ता खालका चाहिँ राजनीतिक छलफलहरू, बहसहरू र कतिपय कन्ट्राडिक्सनहरू, कतिपय चाहिँ दूरी बढ्ने कुराहरूमा राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, एउटा विधि पद्धतिका हिसाबले पनि बन्न सक्छ। तर अब हामीलाई के विश्वास छ भने जतिसुकै दूरी बढे पनि पार्टी एकताको निम्ति दुवै नेता तयार हुनुपर्छ र पार्टी एक हुनुपर्छ। यो मेरो मात्रै कुरा होइन, तपाईँ 99.9% चाहिँ कार्यकर्ता बुझ्नुभयो भने, नेता लेभलको म भन्दिनँ, कार्यकर्ता बुझ्नु भने पार्टी एकताको चाहना राखेका छन्। र त्यो मात्रै होइन, नेपाली जनता पनि के चाहेका छन् भनेदेखि यो मुलुकको राजनीतिक स्थिरताको निम्ति कुनै पनि पार्टी विभाजित हुन हुँदैन। त्यसमा अझै नेकपा एमाले त यो मुलुकको भविष्यसँग जोडिएको पार्टी हो, त्यसकारण चाहिँ यो एक बनेर जानुपर्छ। हामीले जसरी चाहिँ यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ र हामीले 2072 साल आश्विन 3 गते संविधान सभा मार्फत प्राप्त गरेका छौँ यसको सुदृढीकरणको निम्ति, र हामीले ल्याएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट समाजवासन पुग्ने लक्ष्यको निम्ति, त्यसको पूर्वाधार तयार गर्नको निम्ति पनि हामी एक भएर जानुपर्छ। त्यसमा नेकपा एमालेको विशेष भूमिकाको आवश्यकता छ भन्ने कुरा चाहिँ नेपाली जनताले पनि महसुस गरेका छन्। नेपाली जनता पनि चाहन्नन् यो देशमा पार्टी विभाजन भएको देख्न। त्यसकारण चाहिँ पार्टी एकताको आम रूपमा चाहिँ नेपाली जनताको फेरि पनि तपाईलाई एकदमै सपाट, त्यसकारण चाहिँ म त्यही भएर भन्न चाहन्छु, सपाट प्रश्न गरे तपाईँ अझै प्रस्ट्याइदिनुहोस्, आम जनतालाई चाहिँ सजिलो होला भन्ने चाहिँ मलाई लागेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले 75 जेठ 2 गतेको स्थितिमा पार्टीको संरचनालाई फर्काउने निर्णय गरिसकेपछि अहिले बजारमा के चाहिँ एक किसिमको स्थिति उत्पन्न भएको छ र एक किसिमको हावा चल्दैछ। पार्टी एकताको पक्षमा त माधव कुमार नेपाल होइन रहेछ नि त। 75-2 मा फर्किँदा पनि त माधव कुमार नेपालजी ओलीको सामिप्यमा जान त चाहनु हुँदो रहेनछ। यसको मतलब माधव कुमार नेपालजी पार्टी एकता चाहिँ चाहिराख्नु भएको छैन, पार्टीलाई भाँड भैलो गरेर आफ्नो दुनो सोझो गर्न चाहनु भएको छ। अब हेर्नुहोस्, पार्टी विभाजनपछि कसैको पनि दुनो सोझो हुँदैन, यो कुरा लेखेर राख्नुहोस्। यदि यो देशमा अहिले पार्टी नेकपा एमाले विभाजन भयो भने हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समेत ठुलो एउटा धक्का पुग्छ र हामीले ल्याएको चाहिँ लामो सङ्घर्षपछि संविधान सभा मार्फत लिएर आएको चाहिँ संविधानमा पनि ठुलो क्षति पुग्न जान्छ। त्यसकारण चाहिँ पार्टी विभाजनबाट कसैलाई पनि त्यसको दुनो सोझ्याउने, त्यसबाट फलिफाप चाहिँ हुँदैन। यस कुरा चाहिँ प्रष्ट हुनुहोस्, यो नेपाली जनताले बुझेको कुरा, आम नेपाली जनताको भावना पनि हो। त्यसकारण चाहिँ अर्को कुरा तपाईँले जुन कुरा गर्नुभयो जेठ 2 मा फर्केको कुरा, मैले थोरै अलिकति पृष्ठभूमि भनिरहेको थिएन अहिले मैले, किनकि फागुन 28 को चाहिँ निर्णयहरू
अहिले पनि त्यसभित्र चाहिँ समाहित छन्। त्यसको सँगसँगै अब कतिपय कुराहरूलाई अब कारबाहीकै कुरा गर्नुभयो भने जब चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल र चाहिँ भीमराव लगायत 11 जनालाई कारबाही गर्यो चाहिँ त्यो आयोजक कमिटीले, महाधिवेशन आयोजक कमिटीले, अदालतले के भन्यो, महाधिवेशन आयोजक कमिटी बदर हुन्छ, यो चाहिँ सदर हुन सक्दैन, यो चाहिँ वैध होइन भनेपछि त्यो अवैध संस्थाले कारबाही उहाँलाई गरेको थियो। तर त्यो कारबाहीलाई पनि उहाँहरूले चाहिँ खुल्ला हृदयले कारबाहीलाई पनि फिर्ता गरिएको छ अथवा कारबाही बदर भएको छ भन्न सक्नु भएको छैन। यसलाई चाहिँ मुल्तवी राखे जस्तो, निष्क्रिय बनाइएको छ, यसलाई सुसुप्त अवस्थामा राखिएको छ भन्ने जस्ता निर्णय गर्नुभएको छ। र सँगसँगै के छ भने गएको वैशाख के अरे यो गएको चाहिँ असाढको 18 गते जुन केन्द्रीय कमिटीको बैठक बस्यो, अथवा 16 गते उहाँहरूको बैठक बस्यो, त्यो बैठकले जुन आयोजक कमिटीको बैठकको रूपमा चाहिँ बैठक डाकिएको थियो, त्यसमा अब सबैलाई बोलाइएको पनि थिएन। तर त्यसले चाहिँ के भने चाहिँ अब यो चाहिँ आयोजक कमिटी केन्द्रीय कमिटीमा रूपान्तरित भएको छ भन्ने जस्ता शब्द त्यहाँ प्रयोग भएका छन्। अहिले अलिकति कुरा नमिलेको कुरा के हो भने माधव कुमार नेपाल र हाम्रो चाहिँ अध्यक्ष केपी ओली शर्मा हाम्रो प्रधानमन्त्रीसँग कि यी सबै कुराहरू क्लियर हुनु पर्यो भन्ने कुरा चाहिँ आएको। त एउटा कुरा म एकदम स्ट्रङली के भन्न चाहन्छु भनेदेखि चाहिँ माधव नेपाल यो पार्टी यो निर्माण गर्नको निम्ति जसले 15 वर्ष महासचिव भएर काम गर्यो, कोकेकाल हेर्नुहुन्छ, कोअर्डिनेसन कमिटी हेर्नुहुन्छ 2032 सालमा त्यसको संस्थापक सदस्य हो। 2035 सालको मालेको चाहिँ उहाँ संस्थापक प्रमुख व्यक्ति हो। त्यसपछि गएर 2046-47 को जनआन्दोलनपछि 49 सालमा भएको हाम्रो चाहिँ 5औं महाधिवेशनमा मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बौद्धले जनवाद, जब चाहिँ उहाँको हत्या भयो 50 सालको जेठ 3 गते, त्यसपछि महासचिव भएर त्यसलाई चाहिँ निरन्तर रूपमा 15 वर्षसम्म जनताको बौद्धले जनवादलाई हिजो कार्यक्रमको रूपमा आएको चाहिँ जनताको बौद्धले जनवाद, त्यसलाई चाहिँ 6औं महाधिवेशन लिएर गएर चाहिँ त्यसलाई सिद्धान्तको रूपमा प्रतिपादन गर्नुभयो। अनि 6औं महाधिवेशन सिद्धान्तको रूपमा चाहिँ त्यसलाई स्थापित गरिसकेपछि 7औं महाधिवेशनमा त्यो के भयो, मार्गदर्शक सिद्धान्तको रूपमा चाहिँ त्यो पारित भयो। भनेपछि यो सबै काम कसले गर्यो, माधव नेपालको नेतृत्वमा रहेको नेकपा एमाले गरेको थियो। तपाईँ हेर्नुभयो भनेदेखि 51 सालमा सबभन्दा लार्जेस्ट पार्टी हुँदाखेरि पनि नेकपा एमाले बनाउन उहाँको पसिना लगानी छ, यसमा त सबैले स्वीकार गरेकै छन्। 51 सालमा तपाईँ कुरा गर्नुभयो भने त्यही घर बनाएको त्यही नेकपा एमालेले भत्ताबुङ लथालिङ र छैन। त्यसका म त्यही जोड्न चाहन्दैछु। त्यही भएर 51 सालको निर्वाचन हेर्नुभयो भने माधव नेपालको चाहिँ नेतृत्वमा चाहिँ बनेको लार्जेस्ट पार्टी यो देशमा चाहिँ नेकपा एमाले बन्यो। 56 सालमा पार्टी विभाजन भयो, 54 सालमा 56 सालको निर्वाचनमा पनि हामी लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेसमा थोरै मतले हामी कम भयौँ, तर चाहिँ ठुलो पार्टी यही बनेको थियो। भनेपछि यो पृष्ठभूमि हेऱ्यो भने माधव नेपालले गरेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेकोमा गरेको योगदान, कम्युनिस्ट आन्दोलनलाई गरेको योगदान चाहिँ कम छैन। त्यस कारण चाहिँ अहिले उहाँ विभाजन गरेर यसलाई छिन्न भिन्न पार्ने पक्षमा हुनुहुन्न, उहाँको त्यो खालको चाहना पनि छैन। तर के छ भने बढी यसलाई चाहिँ प्रोभोक गरेर, बढी चाहिँ प्रचारबाजी गरेर उहाँलाई कमजोर बनाउने यसभित्र अरू कुन रहस्य हुनसक्छ। अहिले जसले यो मुलुकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले लगायत कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न बनाउन चाहनेहरूको पनि यो मस्कत हुनसक्छ, यो चाहना हुनसक्छ कि नेताहरूलाई कमजोर पारिदियो भनेदेखि, नेताहरूलाई चाहिँ अफवाह गरेर जनताको बिचमा चाहिँ उनीहरूलाई चाहिँ नङ्ग्याउन सक्यौँ भनेदेखि कम्युनिस्ट आन्दोलन पनि कमजोर हुन्छ। त्यस कारण चाहिँ भोलि त्यसको फाइदा चाहिँ हामी लिन सक्छौँ। कम्युनिस्ट आन्दोलन समाप्त भयो भनेदेखि हामी त्यसको विपक्षमा रहेकालाई फाइदा हुन्छ भनेर यो कुरा हुनसक्छ। त्यस कारण चाहिँ म अनन्तजी फेरि पनि के अनुरोध गर्छु भने माधव नेपाल पार्टी विभाजनको र चाहिँ अब यो चाहिँ एकतालाई भान्ने गरी चाहिँ अगाडि बढ्नु भएको छैन। अब कतिपय जोडकोड मिलाउने कुरामा चाहिँ छलफल हुँदैछ, लाग्नु भएको छ। म हिजो पनि थाहा पाएको छु, म अस्ति पनि थाहा पाएको छु, उहाँसँग पटक पटक चाहिँ म सम्पर्कमा पनि रहेको छु। उहाँले चाहिँ प्रधानमन्त्रीसँग गरेको टेलिफोन वार्ताको विषयमा मलाई केही जानकारी छ। हामीले सुझाव पनि दिएका छौँ। कतिपय कुराहरूमा चाहिँ उहाँले बोल्ने शैलीदेखि लिएर चाहिँ उहाँले गर्ने कुराहरूमा यसरी जानुपर्छ भन्ने कुरो चाहिँ हाम्रो पार्टबाट पनि केन्द्रीय कमिटीका सदस्यहरू पनि हामीले भन्न गएका छौँ। थाई कमिटीका सदस्यहरू जानुभएको छ, सचिवालयका के अरे हिजो चाहिँ अब कार्यदल बनेका साथीहरू चाहिँ कार्यदलका साथीहरू पनि जानुभएको छ। यसरी चाहिँ सबै गएर छलफल चाहिँ भइरहेको छ। तर चाहिँ उहाँ एकता विरोधी कम्युनिस्ट पार्टीलाई चाहिँ एक हुन नदिने खालको, अनि एउटा चाहिँ प्रस्ताव आयो भने फेरि अर्को प्रस्ताव थपेर पठाउने खालको यो चाहिँ होइन। माधव नेपाल त्यस्तो यसरी चाहिँ। तपाईँलाई अर्को प्रश्न गर्छु म। ल स्थिति कस्तो भन्यो भने पुष 5 गते पछिको निर्मित घटनाक्रमले माधव कुमार नेपालजी लगायतका समूह तपाईँहरू पार्टी अध्यक्ष केपी शर्मा ओली भन्दा
विपक्षमा रहेको कित्तासँग तपाईँहरू बढी नजिक हुनुभयो, उहाँको मुद्दा र उहाँहरूको लाइनअपसँग तपाईँहरूको एकदमै सामिप्यता रह्यो। शेरबहादुरसँग, प्रचण्डसँग र उपेन्द्र यादव लगायतका नेताहरूसँग तपाईँहरूको सामिप्यता बढ्यो। हुँदाहुँदा कस्तो भयो भने पब्लिक फोरममा चाहिँ माधव कुमार नेपालजीले प्रचण्डजीलाई, शेरबहादुर देउवाजीलाई एउटा ठुलै प्रतिबद्धता गर्नुभयो, हामी धोका दिँदैनौँ, कुनै पनि हालतमा दिन सक्दैनौँ, दिन्नौँ भनेर चाहिँ भन्नुभयो। उहाँले हिजोका दिनमा प्रतिपक्षी गठबन्धनसँग गरेका प्रतिबद्धताको आधारमा उहाँलाई अहिले पार्टीभित्र फर्किने वातावरण बनिरहँदा पनि फर्किन कठिन भएको हो। होइन, अब एउटा कुरा अनन्तजी, एउटा कुरा के छ भने जे खालको हामीले गतिविधि गऱ्यौँ नि, अथवा चाहिँ केपी ओलीको विपक्षमा रहेर अथवा केपी ओलीको कदमलाई हामी स्वीकार्न सकेनौँ। त्यो 77 सालको पुस 5 गतेको संसद विघटनले पनि स्वीकार्न सकेनौँ। किन सकेनदाखेरि चाहिँ संविधानमा त्यो व्यवस्था नै नभएको कुरो, प्रधानमन्त्रीलाई त्यो राइटै छैन, त्यो राइट नभएको कुरो चाहिँ जुन प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्नुभयो, अनधिकृत रूपमा प्रयोग गर्नुभयो, अथवा उहाँ चाहिँ त्यो राइट नदिएको कुरो, अधिकार नदिएको कुरा चाहिँ प्रयोग गरिसकेपछि त्यसको विपक्षमा उभिएकै हो कि संसद विघटन नहोस् भन्ने कुरो। त्यो आखिरमा गएर चाहिँ तपाईँले 2077 सालको फागुन 11 गते सर्वोच्चले यो चाहिँ असंवैधानिक छ र संविधानमा चाहिँ प्रधानमन्त्रीलाई यो खालको अधिकार दिएको छैन, त्यसकारण चाहिँ संसद पुनर्स्थापित हुन्छ भनेर नै अब फैसला पनि गरिदियो। त्यसबाट पनि प्रश्न हुन्छ र त्यसपछिका दिनमा पनि के भयो भने फेरि अर्को पटक अहिले हेर्नुहोस्, अब चाहिँ गएको जेठ 6 गते फेरि चाहिँ संसद विघटन भएको छ, तर प्रक्रिया पुरा हुन सकेन। त्यसकारण चाहिँ हामी अहिले के हो भने विपक्षसँग पनि अलिकति निकटता बढाएको संविधानको रक्षाको निम्ति, संसदको रक्षाको निम्ति, हामीले लामो समयदेखि लडेर लिएर आएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति हामीले चाहिँ यी सबै गतिविधि गरेका हौँ। र यो कुनै व्यक्तिगत रूपमा होइन, केपी ओलीको मात्रै विरोध पनि होइन, यो प्रवृत्तिसँग अथवा चाहिँ गरिएका गतिविधिलाई यो चाहिँ सुधारिनुपर्छ भन्ने सवालमा हामीले चाहिँ अब विपक्षसँग पनि कुरा गरेका छौँ। अब चाहे प्रचण्ड कुरा गर्नुहोस्, चाहे शेरबहादुर देउवा कुरा गर्नुहोस्, चाहे उपेन्द्र यादव कुरा गर्नुहोस्, अब त्योदेखि बाहेक पनि अब चाहिँ मोहन विक्रमसँग सम्बन्धित रहेको चाहिँ अब पार्टी र चाहिँ त्यहाँका चाहिँ संसदका चाहिँ सांसदहरूसँग पनि प्रत्येक प्रदेश र चाहिँ सङ्घमा समेत रहेकासँग यो चाहिँ टाइअप भएको छ। त्यसकारण चाहिँ अहिले मात्र कुरा के हो भनेदेखि चाहिँ हामी सिस्टम बचाउने कुरामा, सिस्टमलाई सुदृढ गर्ने कुरामा हामीले लिएर आएको चाहिँ यत्रो बलिदानीपूर्ण सङ्घर्षबाट लिएर आएको संविधानको रक्षाको निम्ति र चाहिँ हामीले यो मुलुकको समृद्धिलाई भोलि हामी समाजवासन पुग्ने जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य पुरा गर्नको निम्ति अहिले नै हामी एक पहिलो कार्यकाल हामीले जब चाहिँ 2072 आश्विन 3 गते संविधान ल्यायौँ, हामीले चाहिँ 2074 सालको मङ्सिर 11 र 21 गते निर्वाचन सम्पन्न गऱ्यौँ। पहिलोपटक चाहिँ उहाँ 2074 सालको फागुन 3 गते उहाँ चाहिँ हाम्रो केपी ओली प्रधानमन्त्री बन्नुभयो। अनि त्यसपछि एक कार्यकाल पुगेको छैन। अनि पटक पटक चाहिँ संसद विघटनको कुरा, पटक पटक चाहिँ प्रदेशहरूमा भएको चाहिँ त्यो लथालिङ्ग एक खालको चाहिँ हास्यास्पद कुराहरू, योसँग चाहिँ हामी अलिकति चिन्तित भएकै हो। यसलाई बचाउनको निम्ति हामी अब लागौँ, प्रधानमन्त्रीलाई चाहिँ अलिकति कसरी यस खालको चाहिँ निर्णयमा पुग्ने चाहिँ अवस्थामा पुर्याए साथीहरूले। यो निर्णय चाहिँ गलत भयो, चाहे त्यो प्रदेशमा भएका कतिपय घटना कुराहरू छन्, मन धेरै गाँठो परेर आउँछ। हेर्नुहोस्, गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ जस्तो मान्छे जो एउटा चाहिँ आफ्नो सम्पूर्ण जीवन चाहिँ पार्टीलाई मुलुकको निम्ति समर्पण गरेको मान्छे र त्यहाँको चाहिँ जनताले मत दिएर एउटा चाहिँ मुख्यमन्त्री भएको, जसले सबभन्दा राम्रो काम गरेको छ, उहाँलाई हटाइयो। यसले के भएको छ, व्यक्तिगत उहाँ हट्नु छुट्टै कुरा, तर सिङ्गो व्यवस्थाप्रति नै मान्छेहरूलाई उपहास हुने खालको एक खालको खिसिटिउरी गर्ने खालको अवस्था सिर्जना भयो। तपाईँ कर्णालीको घटना हेर्नुहोस्, चाहे सुदूरपश्चिमको हेर्नुहोस्, चाहे तपाईँ चाहिँ हिजोको चाहिँ राष्ट्रिय सभाको निर्वाचनलाई, यी सबै रोक्नको निम्ति हामीले अब यो यस्तो खालको चाहिँ भाँड भैलो एक खालको चाहिँ एउटा सामान्य बुझाइ के हो भने माधव कुमार नेपालजी, तपाईँहरू विधि पद्धति प्रक्रिया विधि विधानका कुराहरू बढी गर्नुहुन्छ, प्रक्रियाका कुराहरू गर्नुहुन्छ, सिस्टमका कुराहरू चाहिँ बढी गर्नुहुन्छ। यो ठिक पनि हो, हामीले प्रक्रिया बसाल्नलाई कतै पनि चुक्नु हुँदैन। प्रक्रियागत रूपमा हिँड्नु नै लोकतान्त्रिक मूल्य मान्यता र पद्धति हो, पद्धति विकास गर्नुपर्दछ। यो कुरामा चाहिँ दुईमत हुन सक्ने ठाउँ कहीँ पनि छैन। पार्टी एउटा घर जस्तै हो, घरभित्र कहिले फरक मतहरू हुन सक्दछ, फरक विचारहरू आउन सक्दछ, फरक विचारहरूका बिचमा चाहिँ गन्थन मन्थन र पक्षमा विपक्षमा वाद विवादहरू चाहिँ
हुन सक्दछन्। तर आफ्नै घरमा आगो लगाएर प्रतिपक्षीसँग साँठगाँठ गर्नु यो पनि विधि पद्धति प्रक्रियाको बर्खिलाप होइन र? आफू जे कुराको चाहिँ माग गरिँदैछ, जे को पक्षमा आफू उभिँदैछ, जे कुराको लागि सङ्घर्ष गरिँदैछ, जे कुराका लागि चाहिँ वर्षौंको त्याग बलिदान तपस्यालाई चाहिँ आगोको मुस्लोमा डढाउन तयार भएका छन्, ती कुराहरूको लागि चाहिँ विधि पद्धति प्रक्रिया आफूलाई चाहिँ मान्नु पर्दैन? अब यसमा हेर्नुहोस्, अब हामीले तपाईँहरूलाई अब धेरै कुरा गर्नुपर्ने आवश्यकता जगजाहेर भएको कुरा हो। हामीले जब 2077 सालको पुस 5 गते संसद विघटन भयो, हामीले उठाएको कुरो त सर्वोच्चले पनि त यो चाहिँ विधि पद्धति र चाहिँ यो संविधान अब कानुनी रूपमा चाहिँ यो चाहिँ बेठिक छ भनेर त प्रमाणित गर्यो त। हामीले त्यहाँ त त्यसै मजाकको रूपमा व्यक्तिगत रिसिभीको कारणले अनि कसैलाई मन नपराएको कारणले उसले गरेको गतिविधिलाई चाहिँ मन नपराएको कारणले गरेको त होइन रहेछ त, या त त्यो प्रमाणित भएको हो। हाम्रो भनाइ पनि के हो भन्दाखेरि चाहिँ हो अब त्यति बेला चाहिँ कतिपय सवालमा आफ्नो एउटा पार्टीभित्र हिजोको सहयात्री माधव कुमार नेपाल र केपी ओलीको कुरा गर्नुभयो भने 47 वर्षको सहयात्रा हो उहाँहरूको। यो सहयात्रीहरूको बिचमा चाहिँ मनोमालिन्य हुनु चाहिँ त्यो बेठिक हो। तर बेठिक अलिकति काममा देख्ने बित्तिकै त्यसमा चाहिँ अलिकति अरू आफ्नो विपक्षीलाई पनि साथ लिएको फेरि रियालिटी हो, यथार्थ हो। तर यथार्थ चाहिँ कहाँबाट साबित भयो? अब हामीले लिएको लक्ष्य जुन सोच हो, जुन खालको चाहिँ काम कारबाही हो त्यो चाहिँ ठिक रहेछ भनेको सर्वोच्चले पनि गर्यो। त्यस कारण चाहिँ अब यस्तोमा कहिलेकाहीँ हेर्नुहोस्, अब आगो लगाउने गरी आफू समाप्त आफ्नो चाहिँ पार्टीभित्र चाहिँ आफ्नो घरै समाप्त गर्ने गरी त होइन, कहिलेकाहीँ चाहिँ छिमेकीको पनि हामीले सहयोग लिएका छौँ। छिमेकीको सहयोग मात्रै हो। तर त्यो छिमेकीको सहयोग पनि कहाँ गएर प्रमाणित भयो भन्दाखेरि चाहिँ यो छिमेकीको सहयोग पनि लिनु ठिक रहेछ भन्ने पनि त प्रमाणित भएको छ। सर्वोच्चले फैसला गरेपछि यो त प्रमाणित भयो नि। त्यस कारण चाहिँ यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब बिगार्नेको निम्ति प्रतिशोधको भावनाले होइन, राम्रोको निम्ति गरिएको छ। कतिपय कुरा हामीलाई पनि कतिपय ठाउँमा चाहिँ अलिकति मन चित्त बुझेको पनि छैन, तर के भने बाध्यता पनि छ। के को निम्ति? सिस्टमको निम्ति, के को निम्ति? संसद बचाउनको निम्ति, के को निम्ति? संविधान बचाउनको निम्ति हामीले चाहिँ अलिकति पर पुगेर काम पनि गऱ्यौँ। तर यो चाहिँ अब पर पुग्नु पनि हुँदैन। अब त हामी त के भन्दाखेरि चाहिँ अब अहिलेसम्म जे घटना घट्यो, अब जे ठाउँमा पुग्यो, अब चाहिँ ब्याक हुनुपर्छ र चाहिँ पार्टी एक भएर जानुपर्छ र चाहिँ पार्टी एकता हुनको निम्ति चाहिँ सबैको त्यो खालको भावना हुनुपर्छ। यहाँ कसैले कसैलाई छोड्ने खालको जुन कुरा आएको छ नि, माधव नेपाललाई तपाईँले आरोप लगाउनु भयो। अब कतिपयले के भन्छन्, माधव नेपाल बाहेकको एकता हो अहिलेको आवश्यकता भन्ने कुरा पनि छ। अब त्यो चाहिँ भेटेको माधव नेपाल बाहेकको एकता हुन सक्दैन, त्यो चाहिँ पार्टी एकतामा गनिन्न। त्यस कारण चाहिँ माधव नेपाल पनि एक ठाउँ बसेर अनि यो नेकपा एमालेलाई एक बनाएर लैजाने, मैले भनेन अघि, नेकपा एमालेसँग नेपाली जनताले ठुलो आश गरेका छ। किन अरूपट्टि पनि टेस्टेड भएका छन् र नेकपा एमाले गरेको काम कारबाही, हिजोका गतिविधिहरू, हिजोका चाहिँ कतिपय ती विरासतहरू भनौँ, हिजोका जति चाहिँ नीति नियमहरू त्यो नेकपा एमाले सरकारमा रहँदाखेरि ल्यायो, त्यसले गर्दाखेरि चाहिँ नेपाली जनता नेकपा एमालेसँग आशावादी पनि छन्। त्यस कारण यो आश छुटाउनु पनि हुँदैन नेपाली जनताको। त्यसको निम्ति हामी एक हुनुपर्छ। त्यसको निम्ति माधव नेपाल बाहेकको एकता होइन, फेरि त्यो सम्भव छैन र त्यसले चाहिँ त्यसको लागि एक स्टेप ब्याक हुनु पर्ला। बिल्कुल। अहिले पार्टी अध्यक्षबाट एउटा चाहिँ एक किसिमको चाहिँ उहाँहरूको पनि शर्तकै रूपमा अगाडि आएको छ कि तपाईँहरूले आफ्नै पार्टीका अध्यक्षको विरुद्धमा हस्ताक्षर गर्नुभएको छ सर्वोच्चमा, त्यो हस्ताक्षर चाहिँ फिर्ता हुनु पर्दछ। आजसम्मकै एउटा समयावधि तय गरिएको छ। मैले तपाईँलाई भनिसकेँ कि अब जब यी कुराहरू अलिकति नगिच हुन्छ नि, अब हस्ताक्षर ठुलो कुरा होइन, आफै त्यत्तिकै फ्युज भएर पनि जान्छ। त्यो चाहिँ स्वत निष्क्रिय हुन्छ, स्वत त्यो फिर्ता हुनसक्छ। तर के हो भने पार्टी एकता हुनुको निम्ति अहिले देखाउनु भएको छ प्रधानमन्त्रीको जुन लचकता हो, प्रधानमन्त्री जुन खाले चाहिँ अब एकताको निम्ति प्रयत्न गरिरहनु भएको छ, त्यो सराहनीय पनि छ। र यसलाई चाहिँ हामी अब कतिपयलाई लाया होला चाहिँ यो एकता नभइदिए हुन्थ्यो, एकता नभए खण्डमा चाहिँ सानो पार्टी भए पनि त्यो पार्टीको म चाहिँ ठुलो नेता बन्न सक्छु, ठुलो पद पाउन सक्छु भन्ने खालको पनि कतालाई लाग्यो होला। त्यो बेठी कुरा हो। सानो पार्टीको ठुलो नेता हुनु र ठुलो पार्टीको सानो नेता हुनुमा ठुलो पार्टीको सानो नेता भएर ठुलो जितिन्छ। त्यस कारण चाहिँ के अरे चाहिँ पब्लिकले अथवा चाहिँ जनताले पनि त्यो खालको सम्मान गर्छन्। त्यस कारण चाहिँ त्यसको निम्ति अब सबैले सोच्न जरुरी छ।
र हामी आशावादी पनि छौँ कि प्रधानमन्त्रीज्यूले पनि अहिले लचकता देखाइरहनु भएको छ, पार्टी एकताको निम्ति प्रयत्न गरिरहनु भएको छ। र मैले तपाईँले यहाँले भन्नुभयो नि माधव नेपालको विषयमा अलिक बढी प्रचार पनि गरिएको छ, उनलाई दोषी देखाउने कोसिस पनि भएको छ। पार्टी एकता भयो भने पनि अपराधी हो, दोषी हो, एकदम एकता नचाहने मान्छे आखिरमा चाहिँ आयो भन्ने पार्न पनि खोजिएको छ, तर त्यो गलत हो। माधव नेपाल कहिल्यै पनि पार्टीको विभाजनको पक्षमा र पार्टी एकता नहोस् भन्ने पक्षमा हुनुहुन्न। यो कुरो म ठोकुवाका साथ भन्न सक्छु। त्यस कारण चाहिँ अब पार्टी एक बनाएर लैजानुपर्छ। अब मैले भने नि म त अब एकताको निम्ति विभाजनको रूपमा जुन आएको छ नि, जस्तै अब के भयो भने आजै हामी बहस सुरु गर्नुभन्दा अगाडि नै अदालतको एक किसिमको संसद पुनर्स्थापना हुने वा नहुने विषयमा 28 गते यसको फैसला आउने सम्भावना देखिन्छ। 28 गते रिजल्ट होला। त्योभन्दा अगाडि चाहिँ सर्वोच्चमा तपाईँहरूले जुन हस्ताक्षर गर्नुभएको छ 23 जना, तपाईँहरूको हस्ताक्षर फिर्ता उठ्ने सम्भावना छैन। अब यसमा चाहिँ अहिले त कुनै त्यस्तो निर्णय भइसकेका छैन। अब के छ भने यो देवानी मुद्दा पनि होइन है, एउटा चाहिँ यसको एउटा चाहिँ लिगल पार्ट आफ्नो ठाउँमा छ र सँगसँगै त्यसको चाहिँ नैतिक र चाहिँ त्यसको एउटा मनोवैज्ञानिक पार्ट अर्को ठाउँमा पनि रहन्छ। त्यस कारण चाहिँ अब यसमा मैले भने नि त दुईवटा नेताको कुरा मिल्ने बित्तिकै यी सबै कुराहरू फ्युज भएर जान्छन्, समाप्त भएर जान्छन्। फिर्ता भएको लिखित रूपमा चाहिँ देखिन पनि पर्दैन नि त। कतिपय कुराहरू त त्यो प्रकृतिले नै चाहिँ त्यसलाई त्यही खालले चाहिँ पुष्टि गरिदिन्छ। यो खालको पनि परिस्थिति आउँछ। तर मेन कुरो के हो भने दुईजनाको अब एकदम छिटो से छिटो एकताको कुरा र अब चाहिँ भएको छ। टेलिफोन संवाद पनि धेरै पटक भएको छ। अरू चाहिँ अब दुईतिरबाट खटाइएका चाहिँ हाम्रो कार्यदलका साथीहरू जसलाई चाहिँ जिम्मेवारी दिएको अब कस्तो स्थितिमा पुग्यो भने अब 28 गते पुनर्स्थापना हुने वा नहुने विषयमा निर्णय आउने निश्चित छ। अब जे भए पनि पक्षमा विपक्षमा जे भए पनि प्रधानमन्त्रीजीको पक्षमा आयो भने तोकिएको मितिमा निर्वाचन गराउनु पर्ने बाध्यात्मक स्थिति मुलुकको सामु आइपर्छ। त्यतातिर मुलुक जानुको विकल्प हुँदैन। पुनर्स्थापना भयो भने एक किसिमको राजनीतिक डिस्कोर्स सुरु होला। मानिलिउँ एक किसिमले अहिले आम अपेक्षा गरिएको विषय पुनर्स्थापना भयो, फेरि संसदभित्र विश्वासको मत लिनुपर्ने वा प्रधानमन्त्री चयन गर्नुपर्ने स्थिति उत्पन्न भयो भने तपाईँ 23 जना त प्रतिबद्धताको हिसाबले त प्रतिपक्षी समूहबाट फिर्ता हुने सम्भावना रहन्छ। एउटा कुरा अनन्तजी, म फेरि तपाईँको चाहिँ कुराहरू अब बाँकी छ के छ प्रश्न अझै। त्यो जुन बेलामा यस्ता खालका चाहिँ अब यी सबै एकताहरू हुने अथवा चाहिँ सहकार्य हुने अथवा एलायन्स हुन्छ नि, यो चाहिँ त्यो समयको अवस्था अनुसार चाहिँ एलायन्स गरिन्छ। संसद पुनर्स्थापित भइसकेपछि अब त्यहाँ 2-3टा मागहरू अरू पनि छन्। संसद पुनर्स्थापनाको पनि छ, अनि यही चाहिँ उसलाई के अरे विघटनलाई त निरन्तरता दियोस् भन्ने पनि छ। माग त छ नि त। प्रधानमन्त्री चाहिँ अब शेरबहादुर देउवालाई तोकेर चाहिँ नियुक्ति गरियोस् भन्ने पनि छ। होइन, यसलाई चाहिँ अब संसदको चाहिँ एउटा अधिकारको संसदको विषय हो, अनि यो चाहिँ संसद पुनर्स्थापना भएपछि यी सबै विषय संसदमा पठाइयोस् भन्ने पनि छ। यस विषयमा अदालतको कुरा हामी बोल्दैनौँ। तर एउटा कुरा म क्याटेगोरिकली तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु र दर्शकहरूलाई पनि यो चाहिँ जसले टेलिभिजन हेर्नु भएको छ उहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले गरेको जुन हस्ताक्षर हो अथवा चाहिँ एलायन्समा गएर चाहिँ बसेको जुन सहमति हो त्यो सधैँ एउटै खालको रहँदैन। किन रहँदैन? त्यति बेला हामीले संसदको बचाउको निम्ति विकल्प रहेसम्म चाहिँ संसद विघटन गर्न पाइन्न भन्दाखेरि विकल्प देखाएको हामीले। त्यस कारण चाहिँ भोलि त्यो एलायन्सबाट अरू खालको चाहिँ वर्कआउट हुने अथवा अर्को खालको चाहिँ एउटा के अरे प्रोसेस अगाडि बढ्ने पनि हुने सक्ने सम्भावना हुन्छ। त्यस कारण चाहिँ केही अकाट्य एकपल्ट दिएको सही अब सदाको लागि भन्ने कुरो होइन। यो चाहिँ त्यो बेलाको अवस्थामा हामीले संसदलाई विघटनबाट बचाउनको निम्ति, हाम्रो संविधानको रक्षाको निम्ति र नेपाली जनताको चाहनालाई पनि बुझेर कम्तीमा 5 वर्ष यो सरकार जाओस् भन्ने उद्देश्यका साथ हामीले पहिलो पटक संविधान लागू गरेपछि 2074 सालमा पहिलो पटक हामीले संसदको निर्वाचन गऱ्यौँ। यो कम्तीमा चाहिँ 5 वर्ष टिकेको हुनुपर्छ। पहिले संसद 5 वर्ष पनि टिकेन भने यो चाहिँ दुर्भाग्य हुन्छ, भोलिको निम्ति एउटा गलत नजिर पनि बस्छ। त्यस कारण चाहिँ यसलाई टिकाउँ भन्ने हिसाबले पनि संसद टिकाउनको निम्ति गरिएको। त्यस कारण यो सधैँलाई त्यही हुन्छ भन्ने कुरा होइन। अन्तिम प्रश्न गर्छु तपाईँलाई, 28 गतेपछि योभन्दा प्रधानमन्त्रीको पक्षमा रिजल्ट आयो भने प्रधानमन्त्रीज्यू तपाईँहरूकै गल्ती देखाएर फेरि अर्को चाहिँ कडा कुनै निर्णय गर्यो भने त पार्टी एकता त धरापमै पर्ने देखियो। अब यस्तो छ हेर्नुहोस्, अब धरापमा पर्ने कुरो त अब
अहिले पनि धेरै अप्ठ्यारो र धेरै क्षति चाहिँ भइसकेको छ कम्युनिस्ट आन्दोलनलाई, नोक्सान त भइरहेछ है। यो बचाउनुपर्छ। अब मलाई त के विश्वास छ भने अब प्रधानमन्त्रीज्यूले पार्टी एकताको निम्ति र सँगसँगै मुलुक र जनताको चाहना भावना र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हामीले ल्याएको 2072 आश्विन 3 गते ल्याएको संविधानलाई सुरक्षित र चाहिँ अब यसलाई सम्वर्धन गर्नको निम्ति अब धेरै कुराहरूमा चाहिँ उहाँले लचिलो भएर काम गर्नुहुन्छ। हामीलाई चाहिँ विश्वास छ। र अब अरू यस्तो खालको आवेगमा आउने कुराहरू चाहे त्यो चाहिँ अब उहाँहरूसँग असहमति राख्ने चाहे उहाँहरूको टिममा भएका नेताहरूले पनि यस विषयमा सोच्न जरुरी छ। चाहे माधव नेपाल होस्, चाहे झलनाथ खनाल, चाहे केपी शर्मा ओली, चाहे वामदेव गौतम, चाहे त्योभन्दा सेकेन्ड जेनेरेसनका नेताहरू अब के हो भने मुलुकलाई र नेपाली जनतालाई हेरेर, मुलुकलाई र नेकपा एमालेका कार्यकर्तालाई हेरेर अब धेरै कुराहरूमा निर्णय लिनुपर्ने आवश्यकता छ। त्यो निर्णय लिनुहुन्छ भन्ने विश्वासमा म छु। त्यसकारण चाहिँ अब भोलिका दिनमा जे अप्ठ्यारो हामीले चाहिँ अहिलेसम्म भोग्यौँ, जे खालका कमी कमजोरी भए, अब कहिलेकाहीँ आवेगमा पनि यस्ता खालका निर्णय आउन सक्छन्। कहिले चाहिँ सुविचारिकन पनि केही कुराहरूको अब टुङ्गोमा पुर्याउनु, यो बाटोबाट पनि मैले पार लगाउँछु, ठिक ठाउँ गन्तव्यमा पुर्याउँछु भनेर पनि गर्न सक्छन्। यी गरिएका कुराहरू कतिपय गल्ती पनि देखिएका छन्। त्यसकारण चाहिँ यसलाई अब सुधार गर्ने कुरा गर्नुपर्छ। नेता कमरेडहरूले पनि अब के हो भने जनताको र अनि कार्यकर्ताको भावना चाहिँ बुझ्नुपर्छ। अब नेपाली जनता, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, सग्लो एमाले चाहेका छन्, पार्टी एकता चाहेका छन्, पार्टी एकतामा जानुपर्छ। र यो नेपालको राजनीतिक स्थिरताको निम्ति पनि पार्टी विभाजनको चाहना नेपाली जनतामा पनि छैन। त्यसकारण चाहिँ एकताको आवश्यकता हो। अब मैले महसुस गरेको त के छ भने हाम्रो प्रधानमन्त्री एकदम पार्टी अध्यक्ष पनि यसमा धेरै लचिलो बन्नुभएको छ र उहाँ चाहिँ पार्टी एकता चाहनु भएको छ। माधव कुमार नेपाल पनि बिल्कुल पार्टी एकता नचाहेको भए उहाँले त 2077 सालको चैत 4 र 5 गते जुन भेला गर्नुभयो आम रूपमा बोलाएको चाहिँ उहाँ लिस्टेड गरेको जम्मा 1700 जनाको थियो। आउँदाखेरि चाहिँ 4400 जना त हस्ताक्षर गरेर चाहिँ त्यहाँ आफूलाई चाहिँ त्यो कार्ड भिरेर हिँड्ने खालको बन्यो। त्यही दिन घोषणा गर्न सक्नुहुन्थ्यो पार्टी, कतिपयको चाहना पनि थियो। तर होइन, यो हामी पार्टी विभाजन पनि होइन र हामी कतिपय कुराहरूमा आत्मसमर्पण पनि होइन। हामी विधि पद्धति, हाम्रो विधान, हाम्रो चाहिँ अब कानुनी व्यवस्था, संविधानलाई हेरेर हामी अगाडि बढ्ने हो, पार्टी विभाजन होइन भनेर त्यति बेला भन्नुभएको माधव कुमार नेपालले। भनेपछि उहाँ पार्टी विभाजनको पक्षमा हुनुहुन्छ? हुनुहुन्न। त्यसकारण अब यी सबै कुराहरू उहाँ पनि पार्टी एकताको पक्षमा हुनुहुन्छ। पार्टी एक भएर जानुपर्छ। सबै कुराहरूको अलिकति चाँजो मिलाउने, त्यो जोर र कोण मिलाउने भन्छन्, त्यो मिलाएर गयो भने अब धेरै लामो पनि, धेरै टाढा पनि छैन, अब धेरै नजिक पनि भइसक्नु भएको छ। म चाहिँ त्यसैमा विश्वस्त छु र आफू पनि शक्तिले भ्याएछन् पार्टी एकताको निम्ति लागेको छु। यति मात्रै कुरा हो चाहिँ। हस् त, धन्यवाद समाले संवादको लागि। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सोमप्रसाद पाण्डे। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।